नागरिक मात्रै होइन, भोटर्स मात्रै होइन, राज्यको राजकीय पद धारणा गरेका व्यक्तिहरूले ट्याक्सपेयरसँग, नागरिकसँग जवाफदेही हुनुपर्छ भनेर नै यो एउटा परम्पराको थालनी गरिएको छ। संविधानले पनि के भन्छ भने प्रत्येक मन्त्रीहरू प्रधानमन्त्रीको मार्फत संसदप्रति उत्तरदायी हुँदै जनताप्रति उत्तरदायी हुने भन्ने व्यवस्था हो यो। यति बेला संसद अवरुद्ध छ, त्यसकारणले हामीले आफ्नो कुरा संसद मार्फत जनतालाई भन्न पाएका छैनौँ र यो पटक पटकको वादनमा परेको संसद र त्यसको एउटा प्रत्युत्पादनको हिसाबले पनि आजको राजनीतिक रङ्गमञ्चमा हामी उपस्थित भएका छौँ। यसै सन्दर्भमा यो 100 दिन सबैका लागि एउटा यो के गरे भन्ने कुरा र प्रश्न नउठाइएको बेला हो र यसपछि मेरा अथवा हाम्रो मन्त्रालयका सार्वजनिक गतिविधि अथवा मेरा त निजी गतिविधि पनि कतिपय गोपनीयता बाहेकको गोपनीयता भनेको कुरा पनि हुँदैन। यी चाहिँ सार्वजनिक चासोका विषय हुन् र म मतदाताप्रति मात्रै भन्यो भने आफ्नो क्षेत्र आफ्नो कन्स्टिट्युन्सीप्रति मात्रै मान्छे जवाफदेही हुन्छ। त्यसकारण समग्रमा ट्याक्सपेयरप्रति, नागरिकप्रति, जनताप्रति जवाफदेही हुनुपर्छ भनेर केही भए गरेका केही प्रयासहरूको कुरा चाहिँ मन्त्रालय मार्फत नै हामीले सार्वजनिक गर्ने कोसिस गरेका हौँ। किनभने मन्त्रालयको रोस्टरमा छ हामीले गरेका कामहरू, मैले भन्ने कुरा र मैले गरिरहेका कुरा, मैले आजसम्म उठाइरहेका विषयहरू कार्यक्रमिक हिसाबले कार्यान्वयनमा जाँदाखेरि कसरी ट्रान्सलेट भएको छ र यस्तो कस्तो अनुभूत गर्नुभएको छ मन्त्रालयको आज इन्जिन उहाँहरू नै भएको कारणले हामीले यसरी यो मोडालिटीबाट आज तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। र अघि हाम्रो उद्योग शक्तिले भने जस्तै हाम्रो मन्त्रालयको सचिव मणिराम केदार कोभिड-19 पोजिटिभ हुनुहुन्छ, त्यसकारण उहाँ चाहिँ आइसोलेसनमा सेल्फ आइसोलेसनमा भएको कारणले उहाँलाई हामीले यहाँ राखेनौँ र म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु सचिवको। अरू मन्त्रालयको र मन्त्रालय अन्तर्गत सबै इन्स्टिट्युटको पदाधिकारीहरू प्रमुखहरू यहाँ हुनुहुन्छ। हामी सबैको उपस्थितिमा आफ्नो जिम्मेवारी र दायित्वको बारेमा केही कुराहरू यो प्रेस नोट मार्फत चाहिँ सार्वजनिक गरिहाल्यो। खास गरी जनअपेक्षाको कुरा गर्दाखेरि सहर अथवा सहरी विकासको कुरा गर्दा हाम्रा 3-4वटा कुरा 8-10वटा कुराहरूले मान्छेलाई घर गर्दो रहेछ। खास गरी सहरी क्षेत्र, सहरी विकास भन्दा सहरमा बस्ने मान्छे जहाँसुकै जन्म्यो ती मान्छेको कुरा हो। त्यसो गर्दा त्यहाँनिर के पाउने कुरा हुन्छ भन्दा सबैभन्दा पहिले सहरी सुरक्षाको कुरा, सहरी आवासको कुरा, खानेपानीको कुरा, बाटोको कुरा, गरिबीको कुरा, बेरोजगारीको कुरा, सामाजिक अपराधको, सामाजिक सुरक्षाको, वातावरणको, नदी र नदी जस्तै विभिन्न सम्पदाहरूको कुरा पनि सहरभित्र नै जोडिएर आउँछ। र यो कुराको कारणले होला यो 100 दिनको बिचमा मैले सबैभन्दा धेरै बेहोरेको कुरा के छ भने सहरी विकास मन्त्रालय भए बापत यी सबै मैले यहाँ 8-10वटा कम्पोनेन्ट जुन लेखेको छु यसमा चाहिँ मबाट मान्छेले सुधारको अपेक्षा गर्नु पर्यो। तिमी मन्त्री भएपछि हामी यो क्षेत्रमा सुधारको अपेक्षा गर्छौँ भनेर भन्नुभएको छ। यसमा हामी के प्रयास गर्छौँ भन्ने कुरा गर्छौँ। र अर्को कुरा सहरी विकास समितिसँग समन्वय नभएर काम अगाडि बढ्न नसकेका कुरा, आफ्नै अन्तर्निकायहरूको बिचको समन्वयको अभावको कुरा र सँगसँगै आफ्ना इन्टिटीहरू कसरी सञ्चालन भइरहेछन् र आफ्नो जनशक्तिले कति क्यालिबरका साथ काम गरेछ भन्ने यी 5वटा कुरा चाहिँ मैले यो 100 दिनमा अनुभूत गरेँ। र यी कुराहरू गर्दै गर्दा अब सहरी क्षेत्रको कुरा आउँछ र यी सबै कुरालाई कसरी सम्बोधन गर्ने त भनेर सोच्दै गर्दा हामीले धेरै नै पेपर वर्क गरेका छौँ। मेरो विचारमा आज हामीले यो प्रेस नोटको सानो कुरा ल्याइरहँदाखेरि केही पोलिसीका कुरा गर्दा त यति धेरै काम गर्न पर्दो रहेछ। मैले अनौपचारिक रूपमा औपचारिक रूपमा काहीँ भनेको पनि छु। हामीले सहरी नीतिको बारेमा छलफल गर्दा एक दिन मन्त्रालयको सबै कोर टिम बस्यौँ। करिब 3.5-4 घण्टा बस्दा हामीले 4वटा कुरा मात्रै फाइनलाइज गरेँ उद्देश्यमा। सहरी नीतिको उद्देश्यमा छलफल 3.5 घण्टा बस्दा हाम्रो के हालत थियो भने चाहिँ पेपर वर्क चाहिँ हामीले एकदमै धेरै गरेका छौँ, सफ्टवेयरमा एकदमै धेरै काम गरेका छौँ र गरेको काम चाहिँ यहाँनिर लिपिबद्ध पनि छ। अब त्यसो भए अब के गर्ने? यो 100 दिनमा त हामीले यो काम गऱ्यौँ। धेरै मान्छेहरूको लागि मैले चाहिँ काठमाडौँ उपत्यकाभित्र मेन सडक चोकहरू चौडा बनाएको भए, कालोपत्रे बनाएको भए अथवा अरू चिज गरेको भए यो देखिने काम थियो। तर यसको सफ्टवेयरको काम देखिन्न भन्दा यस्तो काम पनि देखिन्छ। यसको इम्प्याक्ट पर्नलाई समय लाग्छ। जस्तो सङ्गठनभित्र यही मन्त्रालयभित्रको सङ्गठनमा
म आइसकेपछि बनाएको अर्किड इन्भाइरोमेन्टले कति काम गरेछ भन्ने कुरा पनि हेर्न सकिन्छ। प्रत्येक एन्टिटीका पदाधिकारी सदस्य र कर्मचारी साथीहरूलाई मैले भनेको दिएको विश्वास र गरेको विश्वास के हो भने प्रत्येक व्यक्तिको क्यालिबरमा विश्वास छ, तपाईहरुप्रति पुरापुरी विश्वास छ र मैले यस्तो तपाईहरुलाई काम गर्न जहाँ अप्ठ्यारो हुन्छ त्यहाँनेर त्यो वातावरण सिर्जना गर्छु, तपाई काम गर्नुहोस्। मैले सबैलाई भनेको कुरा त्यही हो र यो उहाँहरुको क्यालिबरलाई अलिकति वातावरण मिलाउने हो भने काम गर्न सकिन्छ भन्ने जस्ता कुराहरु पनि देख्न सकिन्छ। यो त मैले भन्दा पनि मन्त्रालयको टिमले विभिन्न एन्टिटीको टिमहरुले भन्ने कुरा हो, यसको अनुभूत गर्न सकिन्छ जस्तो लाग्छ। त्यसो गर्नका लागि यी मैले 7-5 क्षेत्रमा देखेका समस्याहरुका बारेमा लगभग यी सबै चीजमा हामीले अन्तर्क्रिया समन्वयको क्षेत्रमा लामो समयदेखि नगरपालिकाहरूले संघीय सरकारको शहरी विकास मन्त्रालयलाई खासै नगर्ने, हामी आफै सरकार हौं भन्ने जस्तो अवस्था थियो। हामीले पटक पटकको अन्तर्क्रियाको माध्यमबाट शहरी विकास मन्त्रालय र यसका यो नीति र कार्यक्रमहरूलाई भोलि तलसम्म हामीले रिफ्लेक्ट गरेर हामीले लागू गर्ने बेलामा पनि यसको विन्डोबाट हेरिनुपर्छ भन्ने ठाउँमा पुगेको छ। त्यसैगरी हामी समन्वयको कुरा पनि एउटै सरकारका विभिन्न मन्त्रालयसँगको समन्वय त गरि नै हालेका छौं। त्यसकारण हाम्रा कतिपय फाइलहरू हामी 10 मन्त्रालय हुने क्याबिनेटमा लाने प्रस्तावहरूको बारेमा पनि छिटो छरितै भएको म अनुरोध गर्छु र हामीले राज्यका अङ्गसँग एज अ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको बीचमा हुने समन्वयलाई पनि जोड दिनुपर्छ। किनभने कतिपय कुरा त मिसअन्डरस्ट्यान्डिङले पनि हुन्छ र प्रपरली सूचना सही सूचना डेलिभर नगरेको कारणले पनि हुन्छ भनेर हामीले समन्वयको कुरालाई पनि अगाडि बढायौं र यो बाटोमा मलाई लाग्छ यसको कारणले भोलिका दिनहरू सहज हुन्छ, काम गर्न सजिलो हुन्छ भन्ने पनि मलाई लाग्छ। र यी अघि मैले शहरी क्षेत्रका आकांक्षाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा सबैभन्दा पहिले त नीतिमा सुधार गर्न पर्छ। सबैभन्दा पहिले नीतिमा सुधार गर्नलाई हामीले शहरी विकास नीति हामी फाइनल अवस्थामा पुर्याउँदैछौँ र यसलाई अनरसिपको कुरा हामीले एउटा कन्सल्टेन्ट हायर गरेर पनि नीतिको कुरा गर्न सक्थ्यौँ। मन्त्री सहितको सचिव मन्त्रालयका सहसचिव सहित यत्रो ठुलो टिम किन काम गर्न पर्छ र हामीले किन भन्यो भने नीतिमा कम्तीमा त्यसको भित्री त्यसको अन्तर्यसम्म हामीले बुझ्नुपर्छ। हामी यो ठान्यौँ भने यो नीतिको अनरसिप प्रदेशलाई पनि चाहिन्छ र स्थानीय तहको खास गरी नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले यसको नीतिको अनरसिप दिनुपर्छ भनेर हामीले यसलाई ठुलो लार्जर स्केलमा यसको छलफलको डिमान्ड गर्छ भनेर हामीले कार्यतालिकै बनाएका छौँ। यद्यपि अहिले कोभिड-19 को यो पछिल्लो थर यो तेस्रो लहरपछि चाहिँ हामीले केही कुरा सीमित गर्न पर्ने छ र हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने सोच्दैछौँ। अनि शहरी नीतिलाई हामी फाइनल गरिसकेपछि अब शहरी विकास ऐन जुन ड्राफ्ट भएको छ, ड्राफ्ट पनि एक हिसाबले फाइनलै छ र त्यसमा केही कम्पोनेन्टहरू युटिलिटी कोरिडोर लगायतका केही कम्पोनेन्टहरूलाई हामीले इन्कर्पोरेट गर्छौँ र भोलिको शहरी नीतिमा भोलिको सहर 5 वर्षपछिको, 10 वर्षपछिको र 30 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौँ त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्न पर्ने भाव भएर त्यसमा त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो। त्यसैले शहरी विकास ऐनलाई पनि हामीले नगरपालिकासम्म र सबै नगर प्रमुख, उपप्रमुखहरूसँग त्यसको टेक्निकल टिमसँग छलफल गर्नुपर्छ भन्ने मनसायले यसले पनि हामी 7वटै प्रदेशमा छलफलको हामीले यो कार्यतालिकै बनाएका छौँ र त्यो सँगसँगै छलफल गऱ्यौँ भने यो पनि यसै सेसनमा हामीले संसदमा पेश गर्ने गरी तयारी गरेका छौँ। जस्तो नगर विकास यो मान्छेका आकांक्षा सम्बोधन गर्ने सन्दर्भमा अर्को नगर विकास ऐन छ, यो नगर विकास कोष छ। यो कोष पनि एउटा सानो कोष छ, धेरै मान्छेले त्यति थाहा पाउँदैन। थाहा नपाउने भएको कारणले जसले ऋण लिने र दिनेलाई थाहा छ, तर यसलाई हामीले अलिकति इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, नगरपालिकाहरूको प्रदेशको समेत साझेदारी हुने हिसाबले यसको संगठन संरचना र पुँजीको संरचनामा पुनर्संरचना सहितको यसलाई नयाँ कानुन बनाउनको लागि यो पनि ड्राफ्ट फाइनल चरणमै छ र हामीले हाम्रै यही सेसनमा त्यसलाई पनि हामी छलफल यो त खास गरी नगर विकास कोषमा त नगरपालिकाका प्रमुख, उपप्रमुखहरू मध्येबाटै नै यसको सदस्य हुने भएको भएर उहाँहरूलाई पनि राखेर छलफल गरेर यसलाई हामी टुङ्गो गर्छौँ भन्ने ठाउँमा छौँ। अधिकार सम्पन्न बागमतीको सन्दर्भमा यति धेरै कुरा छ, सायद एक आध बागमती मात्रै सफा भइदिने भने पनि एउटा माइलस्टोन पिरियड हुन्थ्यो भन्ने हामीलाई लाग्छ र त्योसँग सम्बन्धित कानुन पहिला कानुन बनाउनु पर्यो, कानुन अनुसारको त गुरु योजना बनाउनु पर्यो अथवा गुरु योजना अनुसारको कानुन बनाउनु पर्यो। दुईटै कुरा छ। बागमतीको गुरु योजनालाई पुनरावलोकन गर्ने बेला मात्रै होइन कि गुरु योजनाको समय पनि सिद्धिसकेको छ, नयाँ गुरु योजना बनाएर अगाडि लानुपर्ने छ। यो बिचमा
आयोजनाहरू अलपत्र थिए तिनलाई हामीले कोअर्डिनेसनको माध्यमबाट सुचारू ढङ्गले डोनर साइडबाट कन्सल्टेन्टको साइडबाट कन्ट्र्याक्टरको साइडबाट हाम्रो आयोजनाको साइडबाट र लोकल सामाजिक इस्यु जुन सोसल इस्युहरू छन् तिनलाई सम्बोधन गरेर राइट वे क्लियर गरेर काम गर्ने कुरामा अहिले मेरो विचारमा एकदमै गतिका साथ काम भइरहेको छ र आयोजना प्रमुख पनि नयाँ जानुभएको छ। त्यस कारणले त्यहाँ हामीले अलिकति अनुभूत गर्ने गरी काम पनि हेर्न सक्छौँ र बागमतीको सम्बन्धी ऐन पनि हामीले ड्राफ्ट करिब करिब त्यो फाइनलै भएको छ, क्याबिनेटमा लान रेडी भएको अवस्था हो र यो बिचमा हामीले गरेका काम त्यसै गरी कम्पनी आवास विकास कम्पनीको बारेमा हामीले कुरा गर्दा धेरै मान्छेले लगेर यसलाई भूमिमा जोड दिनुभयो। हामीले के गर्यौँ भनेर भन्दाखेरि त्यसलाई चाहिँ भूमिमा जोड दिनुभयो। राष्ट्रिय आवास विकास कम्पनी नेपाल सरकारको एउटा महत्त्वपूर्ण सरकारी कम्पनी हो। यसको रेट अफ क्यापिटल कति छ भनेर हामीले आज हेर्ने हो भने कम्पनीको रेटिङ गरेपछि थाहा हुन्छ कि हाम्रो त्यो एउटा अकल्पनीय पुँजी भएको कम्पनी छ तर आज सुसुप्त अवस्था छ। यसलाई सङ्गठनात्मक संस्थागत हिसाबले यसलाई गुड गभर्नेन्सका साथ सञ्चालन गर्ने सोच छ। त्यसकारण यसको कम्पनीको प्रबन्ध पत्र नियमावली संशोधन गरेर सङ्गठन संरचना सञ्चालन गरेर यसलाई नयाँ ढङ्गले अगाडि लान हामी तयारी गरिरहेका छौँ र त्योभन्दा अगाडि कम्पनीलाई हामीले पब्लिक कम्पनीमा लैजाउँ या सरकारी कम्पनीकै रूपमा रहोस्। कम्पनी प्रबन्ध पत्र विद्यमान प्रबन्ध पत्र 48% सेयर पब्लिकमा जारी गर्ने पनि भनेको छ तर हामी यो विषय त्यति हतारो गरिहालेका छैनौँ किनभने 2013 सालदेखि पुनर्वाससँग सम्बन्धित पुनर्वास कार्यक्रमसँग सम्बन्धित राज्यको केही दायित्व छ नागरिकप्रति र त्यो दायित्व पुरा गर्ने काम 12,660 परिवार छन् जो अव्यवस्थित रूपमा बसोबास गर्नुभएको छ र उहाँहरूलाई व्यवस्थित बसोबास गराउने दायित्व यो कम्पनीको छ र यो कम्पनी शहरी विकास मन्त्रालय अन्तर्गत छ। त्यसकारण हामीले यो यति ठुलो राजनीतिक सामाजिक मुद्दा हो यो र यो मुद्दालाई सम्बोधन गर्नको लागि हामीले यो 2 महिनामै गरेको प्रोग्रेस हो। यो 2 महिनामा नै तोकेका लक्षित परिवारले कानुनले तोक्नको लागि पनि यहाँ धेरैवटा मापदण्ड छन्। तोकेको लक्षित समुदाय 12,660 परिवारलाई हाम्रो दायित्वबाट उहाँहरूलाई अलग गरिसके पछाडि हामीले कम्पनीको अवस्थाको बारेमा उसको पुँजीलाई हामीले एकीकृत स्वपुँजी बनाउँछौँ र त्यो पुँजीको अनुसारको कम्पनी रेटिङ गरेर हामी यसको स्ट्याटसलाई हामी बाहिर लान्छौँ कि यो असाध्यै राम्रो ठुलो र सरकारले जति खरिद कानुन आदि इत्यादिको कारणले जति पनि टाइम समयमा कुनै पनि काम गर्न सकेको छैन भनेको छ नि यो कम्पनी मार्फत पनि हामीले जग्गा प्राप्ति र सरकारले जग्गा यसको प्रयोग गर्ने कुरा चाहिँ यति सरलीकृत हुने अवस्था छ। यो काम चाहिँ हामीले गर्दैछौँ र अहिले 12,660 परिवारले लाभ पूर्जा पाउने प्रक्रिया स्वरूप चाहिँ करिब करिब आजको दिनसम्म 100 जना जतिले प्राप्त गरिसक्नु भएको छ। हामीले यो उसको 9 गतेबाट सुरु गरिसकेका छौँ। यो एक प्रकारको भन्ने भने नागरिकका प्रतिको प्रत्यक्ष दायित्व हो र यो आवाससँग पनि सम्बन्धित हुन्छ तर हामीले कम्पनी इन्टिटीको हिसाबले चाहिँ यसरी कुरा गर्दै गर्दा उपत्यका विकास प्राधिकरण छ यसको भौतिक विकास समितिले केही कुराहरू गर्न पर्ने थियो विभिन्न समयले भएको थिएन। काठमाडौँका 4वटा स्याटेलाइट टाउनको कुरा पूर्वी नयाँ नगरको कुरा ती कुरा हामीले भौतिक समितिले निर्णय गरेर भौतिक विकास समितिबाट निर्णय गरेर क्याबिनेटमा प्रस्ताव गरेर यसै वर्ष हामीले अगाडि बढाउने सोचका साथ एक चरणको छलफल भइसकेको छ। आउटर बाहिरी रिङ रोड चक्रपथको बारेमा चाहिँ केही यसका अप्ठ्याराहरू छन् र त्यससँग हामी अहिले परामर्शको चरणमा छौँ र आगामी भौतिक विकास समितिबाट आउटर रिङ रोडको बारेमा पनि के गर्ने भन्ने कुराको हामीले टुङ्गो गर्नेछौँ। यसो गऱ्यौँ भने नीतिगत हिसाबले हामीले अहिले चालु रहेका केही कुराहरू गर्छौँ र अब अहिले यति जनआकाङ्क्षा भनेको चिज त सङ्घीयतासँग कम्प्याटेबल हुनु पर्यो भन्ने बेलामा तल सरकार भन्ने आउने बेला 5 लाख योजना सङ्घमा आउने चिजको पनि अन्त्य गर्नुपर्छ भन्ने छ हामीलाई। कुनै पनि हिजोको हाई प्रोफाइलको लिडरले आज पनि हाई प्रोफाइल हो उहाँले आज पनि 10 लाखको योजनाका लागि सङ्घीय सरकारको मन्त्रालयमा फाइल लिएर आउने अवस्था नहोस्। त्यसकारण कसले के काम गर्ने भन्ने कुराको पनि टुङ्गो गर्न चाहन्छौँ। त्यसकारण शहरी विकास मन्त्रालयले एउटा अर्बन प्लानिङको काम गर्छ त्यसको कार्यक्षेत्र अर्कोले हाउसिङको कुरा गर्छ। हाउसिङको कुरा गर्दा सरकारी बिल्डिङको कुरा हो त्यसरी हाउसिङको कुरा भयो निजी आवासको कुरा नागरिकको मौलिक हक कार्यान्वयन गर्ने दायित्वसँग सम्बन्धित कुरा हो। अर्को बिल्डिङ भनेको के हो भने सरकारी बिल्डिङहरू हो
र हाई राइज प्राइभेट बिल्डिङहरू समेत आवासहरूको प्लानिङ गर्नेको कुरा यो कुरा भएको कारणले गर्दा आवासमा हामीले नागरिकसँग सरकारको दायित्व छ र हामीले संविधानमा नागरिकलाई आवासको हकको ग्यारेन्टी गरेका छौँ, त्यसको कानुन पनि बनेको छ र त्यस्तो आवासबाट विमुख भएका जति पनि जाति समूह या व्यक्तिहरूलाई आवासभित्र ल्याउने दायित्व हाम्रो। त्यसकारण यसको बारेमा हामीले काम गर्दै गर्दा सरकारका केही पूर्व घोषित कार्यक्रमहरू छन्, जस्तो जनता आवास, सुरक्षित नागरिक आवास, राउटेडलाई आवासको हकदेखि वादीहरूको आवासको कुरा आदि इत्यादि कुरा, जस्तो मुसर, डोम, चमार लगायतका जातिहरूलाई 5 वटा जिल्लामा उहाँहरूलाई आवासभित्र उहाँहरूलाई सुरक्षित आवासको ग्यारेन्टी गर्नेदेखि यस्ता कार्यक्रमहरू छन्। त्यसै गरी आवाससँग सम्बन्धित नै हो र यो भूकम्पको पुनर्निर्माणको कुरा, त्यसको दायित्व पनि हाम्रो मन्त्रालयमा आएको छ र हामीले यो करिब 1,80,000 मान्छेहरूलाई पुनर्निर्माणको दायित्व बोकेर यता आएका छौँ र त्यो दायित्व पुरा गर्ने सन्दर्भमा यो बीचमा धेरै छोटो करिब 1 महिनामा हामीले 1 अर्ब 20 करोड भुक्तानी गरिसकेका छौँ। अब अर्थ मन्त्रालयको सिस्टमको क्लिक गरेर पैसा पाएकैको हिसाब गर्ने भने त मङ्सिर 27 गते मात्रै हामीले त्यो सुविधा पाएको थियो हाम्रो मन्त्रालयले विभागले। हामी पुसभरिमा यति धेरै लाभदायीसँग हामीले फुटेर एउटा ठुलो राम्रो सक्सेस स्टोरी यसमा पनि हामी देख्न सक्छौँ। यो दैनन्दिनको काम हो र अब रह्यो केही नयाँ सङ्कल्प, केही नयाँ कार्यक्रममा चाहिँ हामीले यो नयाँ नीति सँगसँगै अब जमिन भएको ठाउँमा ल्यान्ड पुलिङको कुरा, जमिन नभएको र सहरहरू क्रोनिक भएको, सुधार्न नसकिने अवस्थामा भएको र एक प्रकारले अव्यवस्थित भयो भन्ने जुन जनगुनासो छ त्यसलाई सम्बोधन गर्नको लागि हामीले दुईटा काम गर्छौँ। एउटा हाउस पुलिङको कुरा गर्छौँ, हाउस पुलिङको लागि नीतिमा केही कुरा राख्छौँ, त्यसपछि यसलाई कानुनमा केही कुरा राख्छौँ र यसको कार्यक्रम बनाउँछौँ। र अर्को कुरा काठमाडौँ अव्यवस्थित भयो र काठमाडौँ एकदम कङ्क्रिटको जङ्गल भयो भन्ने जनगुनासोलाई भोलि यसको इम्प्याक्ट पर्छ। तर आज हामीले काम केही गऱ्यौँ भने केही काठमाडौँमा खुला क्षेत्रहरूको परिकल्पना गरेका छौँ, चाहे पार्क बनाऊँ, चाहे इभ्याकुएसन सेन्टर बनाऊँ या अरू कुनै कुरा बनाऊँ, जेसुकै नाम राखे पनि काठमाडौँका महत्त्वपूर्ण घना बस्ती भएका ठाउँहरूमा ओपन स्पेसको कुराका लागि प्रक्रियाहरू अगाडि बढेको छ। तर प्रक्रिया अगाडि बढ्दैमा कार्यान्वयनमा नगइसकेको भएर यसलाई हामीले यो 100 दिनमा के गर्यौँ भने छलफल नभएको विषय मात्रैको रूपमा यहाँ राखेका छौँ। र यति कुरा गरिसकेपछि केही प्राइभेट सेक्टरका कन्सर्निङहरू छन्, भवन संहिता, भवन मापदण्डका कुराहरू, त्यसलाई सम्बोधन गर्ने नगरपालिका र शहरी विकास मन्त्रालय अन्तर्गत बनेका केही कानुनहरूको कम्प्याटेबल नभएका कुराहरू छन्। ती विषयहरूलाई दुवै पक्षको अनुकूल अथवा सुरक्षा र यो सेफ्टी र सेक्युरिटीसँग कम्प्रोमाइज नगरिकन ती विषयहरूमा चाहिँ सरलीकृत गर्ने प्रयासहरू गरेका छौँ। र यी काम गरिसकेपछि अब रह्यो भोलिको यी विषयहरू हामीले केही विषय भोलिका लागि, केही विषय आज गर्दै गरेका, केही विषय चालु रहेका विषयहरूलाई पनि हामीले टुङ्गोमा गर्छौँ भन्ने कुरा हो। र यसो सँगसँगै अब जस्तो सभाहरूको कुरा छ, हामीले संसद भवन चाहिँ सुरु गरिसकेपछि आगामी निर्वाचनपछि नयाँ सांसदहरू नयाँ संसद भवनको एसेम्ब्लीमा प्रवेश गर्न पाउने अवस्थाका लागि अबको संसद अहिलेको PICC ले आफ्नो बिजनेस क्रिएट गर्ने, गोदावरीमा करिब अझै धेरै काम गर्न बाँकी छ, सनराइज बनेको छ, त्यसले आफ्नो बिजनेस प्लान सिर्जना गर्ने र गोदावरी सनराइजले बिजनेस मात्रै क्रिएट नगर्ने होइन कि त्यसले गोदावरी क्षेत्रमा सहरीकरण गर्ने, इकोनोमिक एक्टिभिटिज बढाउने, त्यहाँ प्राइभेट सेक्टरहरूले होटल बनाउँछन्, रिसोर्ट बनाउँछन्, के गर्छन्, त्यहाँ पार्किङ सहितका धेरै चिजहरू गर्न बाँकी छ। त्यसको इन्भाइरोमेन्टको लागि केही प्लानिङको कुरा हामीले गरिदिनुपर्छ। र बागमती नदीको बहाव सफा गर्न नागमती ड्याममा यही समरमा हामीले पानी कलेक्सन गर्दैछौँ र अर्को नागमती धाप ड्याम र तल्लो धाप ड्यामको निर्माण कार्य सुरु गर्नको लागि प्रारम्भिक कामहरू सुरु भएको छ। यसको पेपरहरू खासै बाँकी छ। यसो गऱ्यौँ भने भोलिको दिनमा बागमतीलाई ढलमुक्त बनाउने, बागमतीलाई ढलमुक्त मात्रै होइन बागमती वरपरका अतिक्रमणहरूलाई रोक्ने हो, अतिक्रमण मुक्त बनाउने, अनियन्त्रित ढङ्गले असीमित मात्रामा बनिएको र असीमित मात्रामा सार्वजनिक जमिनको दोहन गरिएको ठाउँमा त्यसलाई हामीले एकदमै निर्ममतापूर्वक त्यसको साइड क्लियरेन्स गर्ने काम अगाडि बढाएका छौँ। सम्झौताहीन ढङ्गले यो काम अगाडि बढाउँछौँ र बागमती किनारका अव्यवस्थित बसोबासीहरूलाई हामीले सोसल हाउसको माध्यमबाट व्यवस्थित गर्छौँ। शहरी विकास मन्त्रालयले इचुङ्गुमा बनाएको सोसल हाउसलाई हामीले
जुन प्रयोजनको लागि बनाएको त्यही प्रयोजनमा उहाँहरूलाई त्यहाँ सिफ्ट गर्न स्थानान्तरण गर्नको लागि हामीले केही प्रक्रियाका कामहरू अगाडि सुरु गरेका छौँ। त्यसो गर्छौँ र बाँकीहरूका लागि पनि सोसल हाउसको माध्यमबाट सम्बोधन गरेर बागमती किनारा खुला स्पेस अतिक्रमण रहित र बागमती नदीलाई ढलमुक्त बनाउने यो अभियान चाहिँ हामीले एकदम एग्रेसिभ ढङ्गले लागू गरेका छौँ। किनभने त्यसका लागि ट्रिटमेन्ट प्लान्टहरू र नयाँ ट्रिटमेन्ट प्लान्टको सन्दर्भमा पनि केही नयाँ टेक्नोलोजी इन्भेस्टमेन्ट गरेर सानो एरियामा पनि ट्रिटमेन्ट प्लान्ट हल्को गर्न सकिन्छ भन्ने कुरालाई अध्ययनको विषय छ, त्यो कुरा गर्छौँ। र अर्को कुरा हामी सबैले सहरको कुरा गर्दा सबै मान्छेले भोगेको कुरा के हो भने सहरी प्रदूषण र सहरी फोहोर। सहरी प्रदूषण र सहरी फोहोर मैलाको कुरा कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा मसँग जति पनि अन्तर्क्रिया गर्न आउने साथीभाइले कुरा गर्दै गर्दा काठमाडौँ उपत्यकाभित्रका 18वटा नगरपालिकाको हकमा चाहिँ यो नुवाकोट र धादिङको सिमानामा रहेको पञ्चरे डाँडा ल्यान्डफिल साइटको कुरा छ। र पञ्चरे डाँडा ल्यान्डफिल साइट त निर्माणाधीन थियो, पहिलो चरणको पहिलो सेल निर्माण भएको छ र फोहोर खसाउने हालतमै छ। तर योबाट हामी सिक्दै गरेको के हो भने सहरी विकास मन्त्रालयले त 18वटा नगरपालिकालाई मात्रै लक्षित गरेर कार्यक्रम गर्ने होइन। यसका कार्यक्रम त 293वटा नगरपालिका जहाँ बाक्लो जनसङ्ख्या या बस्ती हुन्छ त्यहाँनिर फोहोर मैला र वातावरणको कुरा आइ नै हाल्छ भने हामीले यस्तो कुरालाई नगरपालिकाको साइज, त्यहाँको अवस्था, त्यहाँ निस्किने फोहोरको प्रकृति र फोहोरको भोल्युमको आधारमा कुन खालको टेक्नोलोजीलाई प्रयोग गरेर फोहोर मैलाको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पनि यो फोहोर मैला एउटा सहयोग केन्द्र भनेर त्यसको अनुसन्धान गर्ने केन्द्रको स्थापनाको लागि हामीले सबै प्रक्रियाहरू अगाडि बढाएका छौँ। त्यसो गर्दै गर्दा स्थानीय तहले फोहोर मैला त हाम्रो जिम्माको कुरा हो भन्नुहुन्छ, तर फोहोर मैला व्यवस्थापन गर्ने विसर्जन गर्ने उहाँहरूको जिम्मा हो। तर आज बनेका नगरपालिकाहरूलाई अलिकति हामीले इन्हान्स गर्नको लागि, उहाँहरूलाई टेक्नोलोजी ट्रान्सफर गर्नको लागि, उहाँहरूलाई बानी पार्नको लागि, एक हिसाबले रूपान्तरण गर्नको लागि यो सहरी विकास मन्त्रालयले नै यसको लिड रोल लिनुपर्छ भनेर यो सहायता केन्द्रको कुरा पनि हामीले गरिरहेका छौँ र त्यो पनि अब कार्यक्रम कार्यान्वयनमा जाने अवस्था छ। र यसले गर्दा के भने पहिलो शर्त अब आगामी दिनका आयोजनाहरू कुनै पनि नगरपालिकामा नयाँ आयोजना सघन सहरी जस्ता यस्ता रणनीति महत्त्वका नयाँ कार्यक्रम र आयोजनाहरू इन्भेस्टमेन्ट गर्दा फोहोर मैलाको इस्यु पहिलो इस्यु हो र फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा त्यहाँको नगरपालिकाका पालिकाको कमिटमेन्ट बिना चाहिँ हामीले काम गर्दैनौँ भन्ने कुरा पनि उहाँहरूलाई पूर्व शर्त राख्नुपर्छ भन्ने लाग्छ। जस्तो हामीले ढल बनाउने, नाला बनाउने, बाटो बनाउने, गभर्नेन्सको हिसाबले चाहिँ उहाँहरूको बिल्डिङ बनाउने सबै कुरा गर्ने, तर फोहोर मैलाको बाटोमा उहाँहरूले चाहिँ आफूले त्यसको कन्ट्रिब्युसनको कुरा र कमिटमेन्टको कुरा चाहिँ उहाँहरूले त्यो फोहोर मैला व्यवस्थापन गर्नलाई उहाँहरूले जमिन पनि उपलब्ध गराउनु भएन भने त्यस्ता कार्यक्रमहरू गर्न नसकिने पूर्व शर्त राख्नुपर्छ तलका अरू नगरपालिकालाई पनि भन्ने हाम्रो कुरा छ। र यसरी गयौँ भने हामीले फोहोर मैलाको इन्भाइरोमेन्टको सन्दर्भमा इडीले लन्च गरेको कुरा पनि यहाँ कार्य प्रगतिमा आइसकेको छ। अब इन्भाइरोमेन्ट फ्रेन्डली सहरी विकासको कुरा पनि गर्नुपर्छ भन्ने लागेको छ। यति कुरा गर्दै गर्दाखेरि मैले लामो कुरा गरिसकेँ, विज्ञप्ति पनि लामो छ, साथीहरूलाई पनि पठ्या लागिसक्यो होला। यति कुरा गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म मन्त्रालयमा आइसकेपछि सबै यो मन्त्रालयको मेसिनरी एउटा इन्जिनलाई एउटा वर्किङ इन्भाइरोमेन्ट र उहाँहरूलाई चाहिँ पोजिटिभ एउटा एटिट्युड डेभलप गर्ने कोसिस चाहिँ मैले गरेका हुँ र यो कोसिसमा सम्भवतः उहाँहरू पनि खुसी हुनुहुन्छ र अलिअलि हामीले केही न केही कामको परिणाम पनि निकाल्न सकेका छौँ र एकले अर्कोका प्रति विश्वास क्यालिबरमा उहाँको कार्यक्षमतामा इमान्दारितामा एकले अर्कोलाई पुरापुर विश्वास गरेर अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। र यो आजको 100 दिनको मेरो यात्रामा जति पनि मन्त्रालयको सचिवदेखि सबै साथीहरूले जे सहयोग गर्नुभयो उहाँहरूका प्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सबै साथीहरूले जुन अपेक्षा गर्नुभयो मैले धेरै चिजहरू चाहिँ उहाँहरूलाई भनी पठाएको छु र मन्त्रालयमा धेरै जसो काम चाहिँ मैले कन्भिन्स गरेर पठाउनु छ। यो काम यस्तो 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 भनी पठाउने छ, त्यो कामका लागि मैले आफूले आफ्नो फिजिकल प्रेजेन्समा पनि जति कुरा गरेको छु र धेरै जनअपेक्षाहरू कस्तो हुन्छ अमूर्त खालको हुन्छ, तर मूर्त बनाएर त्यसलाई कार्यक्रममा लगेर परिणाममा ट्रान्सलेट गर्ने काम चाहिँ फेरि पनि लिडरसिपको भाग भएर त्यो अपेक्षाप्रति म जहिले पनि रिगार्ड गर्छु र त्यो कुरालाई सूत्र बनाएर अगाडि बढ्छु भन्ने कुराको कमिटमेन्ट छ। मैले यति कुरा गर्दै मेरो भनाइ चाहिँ सघाउँछु। यही साथीहरूका कुराहरू भए मन्त्रालयको विभिन्न
के भन्छ कार्यालयको यहाँ अन्तर्गत कार्यालयको प्रमुखहरू हुनुहुन्छ, उहाँसँग पनि तपाईँहरूका केही कुराहरू भए चाहिँ फ्लोर चाहिँ ओपनै मैले नै गरेँ। थ्याङ्क यू। हस्, माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्दै अब प्रेस विज्ञप्ति हेर्दाखेरि चाहिँ मान्यज्यूबाट चाहिँ बाइक चक्रपथको कुरा नआएको हो कि जस्तो लागेको थियो, तर मान्यज्यूले कुरा बताउनु भयो। अब बाइक चक्रपथ चाहिँ हाम्रो लगानी बोर्डले पनि अगाडि बढाइरहेको छ, उनीहरूले होइन प्रस्ताव पनि माग गरेको छ। अब हजुरहरूले पनि अब अगाडि बढाइराख्नुपर्छ। यो दुईटामा दुविधा पनि छ। 2075 सालमा होला सायद मन्त्री परिषदले यो बाइक चक्रपथ अगाडि बढाउने भनेर मन्त्रीपरिषदबाट निर्णय पनि भयो। त्यहाँनिर जग्गा प्राप्ति ऐन 2034 लेख्दा छुटेको भएर त्यो अगाडि बढ्न सकेको थिएन। अब त्यो अब दुईजना अब लगानी बोर्ड र सहरी मन्त्रालय बिचमा कसरी सम्मेलन गरेर अगाडि बढ्नुहुन्छ होइन, त्यसको लागि त अब ठुलो अब पैसा लाग्छ। अनि अर्को कुरो चाहिँ यो जुन चाहिँ हरित जलवायु कोष प्रयोग गरेर इबिआरटी चलाउने भनेर भन्नुभएको छ। यो इबिआरटी पनि लगानी बोर्डले इबिआरटी उनीहरूले बिआरटी भनेको थियो, उनीहरूले चक्रपथमा चलाउने भनेको थियो होइन। अब त्यसको लागि त डेडिकेट लेनहरू पनि चाहिन्छ। अनि यो हरित विकास कोषमा कति पैसा छ र अनि यो कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा पनि बताइदिनु होला। नमस्कार मन्त्रीज्यू, म दिनेश खड्का, म bizmandu.com अनलाइन मिडियामा काम गर्छु। मेरो क्वेसन अलि नेगेटिभ खालको छ र पोलिटिकल बुझ्नु होला। 6-7 वर्ष भयो मन्त्रीज्यू, म यही सहरी विकास मन्त्रालयको रिपोर्टिङ गर्छु। 6-7 वर्ष पहिला मैले जे देखाएको थिएँ त्यति बेलाको मन्त्रीले जे भन्थ्यो अहिले त्योभन्दा केही पनि भेटिन मैले। तपाईँले पेश गर्नुभयो विवरणमा त्यहीँ रिङ रोडका कुरा छ, त्यहीँ ल्यान्ड साइडका कुरा छ, न्यू टाउनको कुरा छ, स्मार्ट सिटीका कुरा छ। 6-7 वर्ष पहिला पनि यही कुराहरू हुन्थ्यो, यही हुन्थ्यो। त्यो भन्नुको मतलब त तपाईँको चाहिँ के अरे सहरी विकास मन्त्रालय र माथिल्लो छड निकायका चाहिँ इन्जिनियर डी भए, डी सुई भए, सुई सचिव भए, के अरे चाहिँ सहसचिवहरू सचिव भए। तर हाम्रो त केही फेरिएको रहेछ नि मन्त्रीज्यू। ल्यान्ड साइडको कुरा 7 वर्ष अगाडि चल्थ्यो, काठमाडौँ यसै गरी फोहोर थोप्रिन्थ्यो, त्यो के अरे ल्यान्ड साइड चाहिँ बन्न सकेको थिएन। भनेपछि बागमती ब्युटिफिकेसनका कुरा त्यस्तै। तपाईँसँग त मैले त अलिकति बिहान पत्रकार सम्मेलन छ के अरे मन्त्रीजीको भन्ने सुन्दा धेरै अपेक्षा गरेको थिएँ। मैले यसो हेर्दा त 6-7 वर्ष पहिलाको र पहिला चाहिँ के अरे पहिला गरेका कामहरूको निरन्तरता जस्तो मात्रै देखियो क्या मन्त्रीज्यू। यो तपाईँको आफ्नो यसमा चाहिँ केही इनपुट हुन्थ्यो कि भन्ने जस्तो लागेको थियो। यो त अनलाइनको त्यो सपिङ गर्दा चाहिँ किनेको सामानको चाहिँ रियालिटी भर्सेस एक्सपेक्टेसन जस्तो मात्रै भयो मन्त्रीज्यू। सानो प्रश्न मात्रै। यो 100 दिनमा अब हामीले बाहिरबाट थाहा पाउँदा पनि तपाईँको नयाँ पार्टी भएको हुनाले अनि तपाईँ मात्र होइन धेरै समाजवादीको मान्छेहरू चाहिँ जिल्लाको कार्यक्रममा पार्टीको काम पनि गर्नुपर्ने, हजुर पनि 100 दिनमा धेरै समय त जिल्लातिर गएको देखियो होइन। त्यसो हुँदा त यहाँ कामहरू प्रभावित भएको छ, केही नभएको जस्तो पनि देखियो कि त्यो पनि बताइदिनु भयो। हेलो, मेरो नाम दिवस भण्डारी, नौलो विभागबाट। मेरो प्रश्न अलिकता रमाइलो पनि छ र सँगसँगै संवेदनशील पनि छ। प्रश्न मन्त्रीजीलाई, हिजोको दिनमा तपाईँले मन्त्रीहरूले खाने गरेको पिर्के सलामीका विषयमा तपाईँले कडा टीका टिप्पणी दिने गर्नुहुन्थ्यो, विरोध गर्ने गर्नुहुन्थ्यो। तर आज तपाईँ मन्त्री हुनुभयो, अति भर्खर मात्रै तपाईँले पिर्के सलामी ग्रहण गर्नुभएको छ, खानुभयो। किन खानुभयो भनेर मैले प्रश्न गर्दिनँ, पहिलाका मन्त्रीहरूले जसरी खान्थे त्यसरी तपाईँ खानुभयो। तर मेरो प्रश्न के छ भने तपाईँलाई पिर्के सलामी खाँदै गर्दा कस्तो अनुभूति हुँदो रहेछ? यति छ प्रश्न। यो मेरो मात्रै प्रश्न होइन त, आजको दिनमा नेपालकै प्रश्न। नमस्कार, म चाणक्य पोस्टबाट गीता भुजेल। मेरो चाहिँ प्रश्न के रहेको छ भने यो ल्यान्डफिल साइट सम्बन्धी नै हो होइन, जुनमा बन्सरी डाँडाको निर्माण मान्यले चाहिँ के भन्नुभयो भने यो हामीले पहिलो चरणको सम्पन्न गऱ्यौँ भन्नुभयो होइन। यो चाहिँ पहिलो चरणमा त विगतमै सम्पन्न भइसकेको थियो, त्यसमा चाहिँ के काम गऱ्यौँ र के काम भएन त्यो पनि भनिदिनु भयो भने स्पष्ट यति पर्सेन्ट चाहिँ गऱ्यौँ है भनेर भनिदिनु भयो भए अनि यति अब चाहिँ यति समयमा चाहिँ यसमा कोर फाल्न सहज हुन्छ, यति सम्पन्न बाँकी छ मात्र भनिदिनु भयो भने सहज हुन्थ्यो होइन। अनि बाहिरी जग्गामा के छ भने हाम्रो यो चौमाको सडकबाट होइन त्यहाँबाट लाने यो खण्डलाई खुलाउने भनेर कुरा आएको थियो, यसमा बजेट पनि छुट्याइयो। तर यसमा चाहिँ केही काम प्रोसेसै अगाडि चलेको छैन भन्ने कुरा चाहिँ मैले केही दिन अगाडि नै न्युज रिपोर्ट गरेको थिएँ यसै विषयमा।
यो चाहिँ के हो, छलफल किन अगाडि नबढे, हजुरले फेरि अर्को छलफल हुँदैछ भन्नुभयो, के विषयमा छलफल हो, यो पनि स्पष्टीकरण गराइदिनु होला। हस्, नमस्कार, मेरो नाम रतन छ, बाट। मन्त्रीजीले योभन्दा पछाडि योभन्दा पहिला पनि एउटा इन्जिनियरहरूको कार्यक्रममा ढलको विषयमा कुरा गर्नुभएको थियो र अहिले पनि विभिन्न सहरी भित्र सडकहरू पिच बनिरहने र त्यसलाई फेरि भत्काउने, फेरि ढल निर्माण गर्ने, फेरि अन्य कुराहरू निर्माण गर्ने कामहरू सधैँ भइरहेछन्। यसको कारण के होला तपाईँले थाहा पाउनुभयो कि भएन? किनभने यहाँ बस्ने मन्त्री र विभागका सिओहरू, हाकिम साहबहरू सबै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो निरन्तरता भइरहेको छ र त्यसले कारणले गर्दाखेरि प्रदूषित मात्रै नभएर विभिन्न रोगहरू पनि निम्तिरहेको यहाँले यो अनुमान लगाउनु भएको छ कि छैन, यस विषयमा पनि स्पष्ट राख्नु। नमस्कार, म सुमन बन्द काठमाडौँबाट। उहाँ हाम्रो बिचमाको दिनेशले भनेर मन्त्रीज्यूलाई चाहिँ धेरै चाहिँ उपसचिव सहसचिव भयो, सहसचिव सचिव भएर रिटायर भइसके। यो उसले त 7 वर्षदेखिको प्रब्लम भनिरहेको थियो, म 10 वर्षदेखि यसैमा रिपोर्टिङ गरिरहेको मान्छे, केही प्रगति छैन। यो अहिले उसले भने जस्तो यो फेरिस त चाहिँ पुरानै हो हाम्रो, हामीले जसले रिपोर्टिङ गरिरहेको थियो यसको लागि चाहिँ हामीले अपेक्षा चाहिँ अहिले के छ भन्नुहुन्छ भने अस्ति म एयरपोर्ट जाँदाखेरि चाहिँ जसरी एउटा सटल बस चलिरहेको थियो, यो सहरमा चाहिँ रामकुमारी झाँक्री आइसकेपछि चाहिँ तत्कालको अनुभूति 100 दिनमा यो हिँड्दै नसकिने एम्बुलेन्स चाहिँ फस्ने जस्तो छ। तपाईँको जुरिडिक्सन पर्दैन होला त्यतातिर चाहिँ अहिले दीर्घकालीन त छँदैछ भोलिको सहरको, अल्पकालीनमा चाहिँ तपाईँको के कार्यक्रम छ भने पनि बताइदिनु न। आफ्नो कार्यक्षेत्र नपर्नेले अल्पकालीन गर्न सक्ने भयो, दीर्घकालीनको लागि चाहिँ केही नीति, केही प्लानको कुरा गरिहाल्यो नि। मैले ल सटल बसाल्नु भएन। नमस्कार म्याडम, मन्त्रीज्यू, म नेहा पब्लिकेसनबाट चन्द्र रौलियार। मन्त्रीहरू त मिठा मिठा भाषण गर्नुहुन्छ, जनताले मक्खा पारिदिनुहुन्छ, तर त्यो कार्यान्वयनमा देखिँदैन किन? अब तपाईँको अवधि धेरै थोरै छ, तपाईँको अवधिभित्रमा कति पर्सेन्ट काम सकाउनुहुन्छ के ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ? र अर्को कुरा, अब विकासको नाममा धेरै भ्रष्टाचारहरू बिग्बिगी बढेकै छन्, तर यो नियन्त्रण गर्ने को निकाय हो, कसले नियन्त्रण गर्न सक्छ? त्यो जनताले बताइदिनुहोस्। जनता एकदम बेकुल छन्, एकदमै थ्याङ्क यू। सबै साथीहरूलाई धन्यवाद। अब यहाँ उठेका जिज्ञासाहरूको बारेमा एकपटक हामी सम्बोधन गर्छौँ, त्यसपछि थप जिज्ञासाहरूलाई हामीले पछि लिन्छौँ। र सबैभन्दा पहिला चाहिँ यो बाहिरी चक्रपत्र जिसिएफको विषय छ। म यो जिसिएफको विषयमा चाहिँ नगर विकास कोषका कार्यकारी निर्देशकज्यूलाई प्रश्न पारिदिनको लागि अनुरोध गर्छु। धन्यवाद माननीय मन्त्रीज्यू, संसदज्यू एवं विभिन्न निकायका प्रमुखज्यूहरू एवं पत्रकार साथीहरू। खास गरिकन यो हरित जलवायु कोषको विषयमा चाहिँ कुरा आएको छ। हरित जलवायु कोष यस्तो कोष हो जसमा चाहिँ सम्पूर्ण विश्वका सम्पूर्ण देशहरूले जलवायु प्रदूषण गरे बापत चाहिँ यो कोषमा पैसा जम्मा गर्नुपर्छ र जुन देशले चाहिँ आयोजनाहरू, राम्रो खालको आयोजनाहरू चाहिँ कार्बन रिडक्सन गर्ने खालको आयोजनाहरू बनाउनुहुन्छ, त्यो खालको देशहरूलाई चाहिँ आयोजनाको बेसमा रहेर चाहिँ पैसा उपलब्ध गराउने खालको यो खालको कोष हो। र यसले पैसा उपलब्ध गराउँदाखेरि अनुदान, कन्सेसनल लोन, ऋण र अनुदान दुईटै उपलब्ध गराउने हुँदाखेरि नगर विकास कोष मार्फत चाहिँ इलेक्ट्रिक बस ऱ्यापिड ट्रान्जिट यो डेडिकेटेड लेनमा नै चलाउने हो। र यसमा हामीले विशेष गरिकन काठमाडौँको रिङ रोड, सूर्यविनायकदेखि रत्नपारसम्मको चाहिँ दोस्रो रुट र काठमाडौँ भ्यालीभित्रको यता रिङ रोडभित्रको पनि अरू रेडियल रुटहरू पनि जुन पहिलाको स्टडी, जाइकाको स्टडी र एडिजीको स्टडीबाट आइडेन्टिफाई भएको छ, त्यो रुटहरू समेतमा चाहिँ इलेक्ट्रिक बस ऱ्यापिड ट्रान्जिट चलाउने गरी चाहिँ हामीले यो आयोजनाको कन्सेप्ट तयार गरेका हौँ। र यो विषयमा इन्भेस्टमेन्ट लगानी बोर्डसँग पनि हामीले यो आयोजना तयारीको चरणमा पर्याप्त छलफलहरू भएको छ। र भोलिका दिनहरूमा नेपाल सरकारको आफैले नै यो आयोजनालाई इन्भेस्टमेन्ट बोर्डले चाहिँ निजी क्षेत्र मार्फत चाहिँ यो आयोजना कार्यान्वयन गर्नुपर्छ भनेकोमा यसमा ढिला नहोस् भन्नको लागि चाहिँ नेपाल सरकारको तर्फबाट काठमाडौँको चाहिँ रूपान्तरणकारी यो ट्रान्सपोर्ट म्यानेजमेन्टमा चाहिँ एउटा रूपान्तरणकारी आयोजना हो। यो आयोजना ढिलो गरियो भने हामी काठमाडौँ भ्यालीमा चाहिँ ट्रान्सपोर्ट सिस्टममा अत्यन्त ट्राफिक जाममा पर्ने, अत्यन्त अव्यवस्थित
चाहिँ ट्राफिक सिस्टममा जान्छौँ भन्ने हिसाबले नै यो आयोजना तयारी भएको र यो आयोजना हरित जलवायु कोषमा हामी जति प्रपोजलहरू पठाउन सक्छौँ हरित जलवायु कोषको पैसा हामीले त्यसको कुनै लिमिटेसन छैन। हामी आयोजना कति तयारी गर्न सक्छौँ भन्ने कुरा हामीमा भर पर्छ। नेपालले अहिलेसम्म चाहिँ विगत 10 वर्षमा अहिलेसम्म जम्मा 10 अर्ब रुपियाँ मात्रै हरित जलवायु कोषको पैसा लिन सकेको छ भने हामीले आयोजना गरेको एउटा मात्रै रिङ रोडको आयोजना भनेको 25-30 अर्बको हाराहारीमा छ भने अरू रुटहरूमा पनि हामीले कर्मैसँग चाहिँ आयोजनाको प्रस्ताव तयारी गरिकन हामी चाहिँ हरित जलवायु कोषको पैसा चाहिँ लिने गरी अगाडि बढेका हौँ र यसमा माननीय मन्त्रीज्यू सिंह मन्त्रालयले जुन किसिमको चाहिँ अहिले तदारकता देखाएर चाहिँ यसलाई अगाडि बढाउनु भएको छ म अत्यन्त मन्त्रीज्यू लगायत टिमप्रतिमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब यसपछि बाहिरी चक्रपथको विषय आएको थियो। म काठमाडौँ उपत्यका विकास प्राधिकरणका नायक विकास आयुक्तज्यूलाई माननीय मन्त्रीज्यू, साथीहरू निकै राम्रो क्वेसन उठाउनु भयो चाहिँ बाहिरी चक्रपथमा। हामी चाहिँ यो चाहिँ आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि चाहिँ लगानी बोर्डबाट चाहिँ यसमा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ आह्वान भएको थियो र त्यसमा चाहिँ अब लगानीको मोडालिटी कसरी जान सकिन्छ भनेर हामीले अहिले पनि चाहिँ लगानी बोर्डसित छलफल गरिरहेको छौँ। यो बाटोको चाहिँ बाटो चाहिँ उब्जने भन्ने कुरा उठ्यो र यसमा चाहिँ अहिले चाहिँ हामी चाहिँ पुनः चाहिँ अध्ययन गरिरहेको छौँ र हाम्रो चाहिँ बस्ती विकास मापदण्ड 2072 अनुसार चाहिँ अब चाहिँ हाम्रो चाहिँ त्यसमा जग्गा विकास कार्यक्रम र रिङ रोड चाहिँ बनाउने योजना थियो र त्यो बस्ती विकास मापदण्डले ओभर स्पेसहरू बाँड्नुपर्छ र जग्गा उसको चाहिँ बाटो चाहिँ सबैभन्दा सानो बनाउन नपाउने भएको हुँदा चाहिँ हाम्रो योजना नै केही चाहिँ परिमार्जन गर्नुपर्ने अवस्थामा पुगेको छ र त्यो चाहिँ जग्गा रोक्का नभएको अवस्थामा केही घरहरू बनिसकेको हुँदा त्यो घरहरूलाई पनि जोगाएर अथवा चाहिँ तिनीहरू चाहिँ डिमोलिस गरेर जानुपर्ने अवस्थामा हुँदा आयोजनामा चाहिँ केही परिवर्तन गर्नुपर्ने देखिएको छ र नगरपालिकाहरू चाहिँ आफ्नै लगानी र प्रदेश सरकारको लगानीमा चाहिँ अरू चाहिँ आफ्नो चाहिँ नगरपालिकाहरूको रूपले चाहिँ केही चाहिँ रोडहरू प्रस्ताव बाटोहरू प्रस्ताव गरिसकेको हुँदा त्यो बाटोहरूसँग पनि जोडेर चाहिँ हाम्रो चाहिँ आउटर रिङ रोडलाई अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामी चाहिँ थप अध्ययन गराउन छौँ र त्यसपछि चाहिँ हामी छलफल रूपमा चाहिँ एउटा चाहिँ निर्णयमा पुग्छौँ। हस्, धन्यवाद। अब यसपछि अहिले जिज्ञासा उठेका थिए। म समग्र रूपमा सहरी विकास तथा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना निर्देशक सरलाई अनुरोध गर्छु। माननीय मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू, विभागका डिजी साहब लगायत विभिन्न निकायका पदाधिकारीज्यूहरू, उपस्थित सञ्चारकर्मी र मिडियाका साथीहरू, पत्रकार मित्रहरू, वास्तवमा आज माननीय मन्त्रीज्यूको 100 दिन कार्यकाल पुरा भएको अवसरमा संक्षिप्त रूपमा यहाँ जानकारी भएको छ। धेरै डिटेलमा आउन त धेरै नै चिजहरू बाँकी छ, त्यसको लागि चाहिँ डिटेलमा सम्बन्धित निकायबाट पनि यहाँले त्यो विवरण प्राप्त गर्नुहुनेछ। विशेष गरेर यहाँ एकजना सञ्चारकर्मी साथी उठाउनु भएको थियो, बागमती विकासको कुरा अलिकति सोध्नु भएको थियो। क्वेसन चाहिँ मैले डिटेलमा उहाँले राख्न धेरै छुट्याउनु भयो, पनि मैले अलिकति जानकारी गराउँ। यो वास्तवमा के रहेछ भनेदेखि हामी सार्वजनिक पद धारण गरेर बस्ने मान्छेहरूले देख्ने भनेको चाहिँ सार्वजनिक क्षेत्रकै बढी चाहिँ अतिक्रमण हुँदो रहेछ। हामी कहाँ सार्वजनिक क्षेत्र भनेर बाटो हुन्छ, खुला क्षेत्र हुन्छ, नदी करिडर हुन्छ, त्यो तिनै ठाउँमा चाहिँ बढी अतिक्रमण हुने, फोहोर फाल्ने, त्यसमा चाहिँ त्यो क्षेत्र बोल्दैन। व्यक्तिगत छिमेकीको जग्गामा फोहोर फाल्यो भने त छिमेकी बोल्ने भयो, तर नदीको किनारामा चाहिँ फोहोर फाल्दा नदी किनारा त बोल्दैन, अनि त्यस्तै सडकमा फोहोर फाल्दा सडक बोल्दैन। तर त्यस्तो चिजमा पनि राज्यको चाहिँ एटेन्सन हुन्छ र त्यो राज्य चाहिँ त्यसबाट विमुख हुँदैन, राज्यले चाहिँ हेर्नुपर्छ भन्ने मान्यताका साथ यो बागमती सभ्यता एकीकृत विकास समितिको अवधारणा आयो र यो चाहिँ गठन आदेशबाट चलेको छ। कतिपय त्यो गठन आदेशमा भएका कुराहरू प्रावधानले गर्दा पनि हामीले कतिपय त्यो फोहोर गर्ने, त्यसलाई अतिक्रमण गर्नेहरूलाई कारबाही गर्न सकिरहेको अवस्था छैन। तर माननीय मन्त्रीज्यू आइसकेपछि यो बागमती सभ्यता ऐन ड्राफ्ट भएर अन्तिम चरणमा छ र त्यसमा कारबाही गरिन्छ। कुरा बागमतीको संरक्षण गर्नको लागि त्यहाँ चाहिँ रक्षा गरेर राख्ने कुराहरूको चाहिँ प्रतिबद्धता भएको छ। चाँडै नै त्यो चाहिँ क्याबिनेटको संसदबाट यो टुङ्गो लाग्छ र हामी अधिकार सम्पन्न हुन्छ भन्ने एउटा छ। अर्को चाहिँ यो धाप ड्यामको निर्माण कार्य करिब 98% कम्प्लिट भएको छ। केही प्राविधिक कामहरू बाँकी छ। आउने बर्सातमा पानी जम्मा हुनेछ र 40 लिटर प्रति सेकेन्ड बागमतीमा यो पानी चाहिँ हरेक सेकेन्डमा 40 लिटरको हिसाबले हामी पठाउनेछौँ, जसले गर्दा बागमतीको प्रवाहलाई चाहिँ अगाडि बढ्नेछ। त्यसैले अर्को चाहिँ के छ भनेदेखि हामीले सेन्ट्रल सिस्टमबाट सबै ड्रेनबाट तानेर एकैचोटि तल्लो तटीय क्षेत्रमा त्यो ढल प्रशोधन गरेर खोलामा पानी फाल्ने भन्ने चिजको चाहिँ सुझाइरहेका थियौँ। त्यो चाहिँ सर्वदा कम्प्लिट हुन सकेन र हामीले त्यसमा के लगानी गरिसकेका छौँ। तथापि
हामीले चाहिँ विभिन्न क्षेत्रमा डिवास भन्छ, डिसेन्ट्रलाइज वेस्ट वाटर ट्रिटमेन्ट सिस्टम गरेर हामी सम्बन्धित ठाउँमा नि त्यो फोहोर प्रशोधनलाई व्यवस्थापन गरेर सानो स्केलमा अनि तत्कालै हामी खोलामा पानी चाहिँ फाल्ने चाहिँ योजनामा छौँ र त्यसको लागि चाहिँ विशेष गरेर हामीलाई यो विष्णुमती र धुली खोला कोरिडोरमा जग्गा प्राप्तिको अलिकति समस्या छ। त्यसमा हामीले कार्ययोजना अगाडि बढाइसकेको यहाँलाई मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ नदी किनारामा थुप्रै ठाउँमा स्क्वाटर्स बस्तीहरू यो सुकुम्बासी बस्तीहरू रहेका छन्, त्यसको व्यवस्थापन गर्नु भनेको चाहिँ अहिले एउटा ठुलो चुनौती हो। एकै दिनमा त्यो सम्पन्न हुने कुरा भएन। त्यसको लागि चाहिँ हामीले यो सुकुम्बासीहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ भनेर त्यसको सुरुवात गरिसकेको छ र कस्तो कस्तो उहाँहरूको अवधारणा छ, उहाँहरूको डिमान्ड के रहेछ भनेर हामीले सबै ठाउँमा सर्वे काम सुरु गरेका छौँ। त्यसबाट प्रतिवेदन आउँछ र त्यसको आधारमा चाहिँ हामीले यो सुकुम्बासी व्यवस्थापनको कामलाई अगाडि बढाउनेछौँ। र अर्को चाहिँ यो नदी कोरिडोर भनेको चाहिँ फोहोर फाल्ने ठाउँ हो भन्ने किसिमको एउटा मान्यता बोकेको छ। यसमा चाहिँ आम जनमानसमा चाहिँ एउटा के चाहिँ यहाँले सन्देश पुर्याइदिनु होला भन्ने म अपेक्षा गर्छु भनेदेखि हामी सफा गर्न यहाँलाई आह्वान गर्छौँ, सफा गर्न सकिएन भने फोहोर चाहिँ नगरौँ कमसेकम भन्ने यो एउटा चाहिँ मान्यता मूल्य मान्यता चाहिँ सबैमा पुर्याइदिनुको लागि यहाँहरू समक्ष म विनम्रतापूर्वक अनुरोध गर्दछु। र अर्को चाहिँ यो सोसियल हाउसिङका कुराहरू छ। त्यस्तै गरी हाम्रो यो नदी कोरिडोरको संरक्षण विकासको लागि शहरी विकास मन्त्रालय र मातहतको समिति मात्रै होइन, स्थानीय तहको पनि त्यत्तिकै जिम्मेवारी छ। र त्यो जिम्मेवारीको काममा हामीले स्थानीय तहलाई धेरैचोटि धेरै पटक समन्वयको लागि अनुरोध गरेका छौँ। धेरै स्थानीय तहबाट साथ र सहयोग पनि भएको छ र आगामी दिनमा यो क्षेत्रमा अझ वृद्धि हुनेछ, सहयोग अझ बढी प्राप्त हुनेछ भन्ने मलाई लाग्छ। र मैले अहिले यति नै राखेँ। अरू कुनै स्पेसिफिक कुराहरू छ भने कार्यालयमा पनि यहाँहरू पाउनु हुनेछ। र जुन काम रोकिएको थियो विगतमा त्यो काम अगाडि बढाइएको छ। र त्यति मात्रै होइन, हाम्रो योजना चाहिँ के छ भनेदेखि बागमती नदी भनेको एउटा पानी बग्ने ठाउँ मात्रै होइन, यसमा नेपालको हाम्रो सभ्यता छ, प्राचीन सभ्यता छ, धेरै मठ मन्दिर देवालय शिवालय छन्। त्यसको हामीले इन्भेन्ट्री तयार गर्दैछौँ र त्यो इन्भेन्ट्रीको आधारमा हामीले नेसनल गभर्मेन्ट राष्ट्रिय सरकार हाम्रो नेपाल सरकारबाट हुने लगानी र वैदेशिक लगानी दुईटैलाई चाहिँ हामी त्यहाँ लगानी गरेर त्यो सम्पदा संरक्षण र विकासको लागि हामी पहल गर्दैछौँ। अगाडि काम बढाइएको छ। यति नै मैले अहिले जानकारी गराएँ। सरलाई मैले एउटा विषय थप्ने, यो बागमती नदीको यो क्षेत्रभित्र रहेका अनाधिकृत संरचना हटाउने प्रगति चाहिँ यसको अवस्था के छ एकचोटि सरले भन्नुपर्छ। यो बागमती नदीमा चाहिँ विशेष गरेर यो मैले केही कुराहरू छुट्याएको छु। कस्तो छ भने एउटा चाहिँ धार्मिक संस्थाले चाहिँ त्यहाँ नदी ब्युटिफिकेसनको काम गर्ने भनेर जिम्मा लिनुहुन्छ र त्यो सम्झौता गरेर मसिनै सुक्न नपाइकन त्यहाँ चाहिँ त्यो नदी ब्युटिफिकेसन त्यो मतलब पार्क मात्रै निर्माण गर्ने होइन कि संरचना नै बनाइदिन लाग्नुहुन्छ। र त्यो संरचना हामी क्रमशः भत्काउँदै आइरहेका छौँ। 27 वटा भत्किसकेर त्यसको अपस्ट्रिम साइडमा हामीले सिनामङ्गलभन्दा तल्लो तटीय क्षेत्रमा पनि सीमाङ्कनको काम सुरु गरेका छौँ। त्यसै गरी अर्को चाहिँ यो नदी कोरिडोरमा थुप्रै ठाउँमा यो चाहिँ बिग्रेका भत्किएका पुराना गाडीहरू चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यो नदी कोरिडोरमा छ। त्यसलाई हामीले यातायात व्यवस्था विभागसँग समन्वय गरेर त्यसलाई चाहिँ हामी लिलाममा जानुपर्छ कि अथवा के गर्नुपर्छ त्यो नदीबाट हटाउने हिसाबमा चाहिँ काम सुरु गरिसकेका छौँ। त्यो फाइल चाहिँ हामी तत्कालै मन्त्रालयमा पेश गर्छौँ र मन्त्रालयबाट धेरै अनुसार त्यसलाई हामी बागमती सफाइको अभियान गरेको छौँ। अब यो ल्यान्डफिल साइट लगायतका विविध विषयहरू विभागसँग जोडिएको म मानिरहेछ। धन्यवाद मान्य मन्त्रीज्यू, श्रीमान सहसचिवहरू र साथीहरू, पत्रकार मित्रहरू। यहाँको क्वेसनबाट म एकदम हाई रिङ गरेको भएको छु। एक दुईवटा कुरा चाहिँ म नौलो पनि लाग्यो। सबै एउटै भइरहेछ, एउटै भइरहेछ। तर ल्यान्डफिल साइट हामीले सुरु गरेको 2 वर्ष अगाडि कसरी 10 वर्ष थियो एउटै भयो। त्योबाट पनि मलाई अलिकति भनिहाल्नु मन लागेको। अब अहिले ल्यान्डफिल साइट सबभन्दा पहिला बन्चरी डाँडाको अलिकति सपोर्ट गरौँ। बन्चरी डाँडा आफैमा दुईटा कामहरू गर्नु पऱ्यो। 2टा सेलहरू बनाउनु पऱ्यो र एउटा ड्याम बनाउनु पऱ्यो। त्यो 2टा सेलहरूमध्ये एउटा सेल सम्पन्न भएर नगरपालिकालाई भोलि नैदेखि फोहोर फाल्न सक्ने गरी हस्तान्तरण गरिसकेको छ। त्यो भोलि नै फोहोर फाल्न पनि सहज छ वास्तवमा। अब यो काम हामीले 2 वर्ष अगाडि सुरु गऱ्यौँ। 10 वर्षदेखि कसरी निरन्तर भएर मैले बुझ्न सकिनँ वास्तवमा। त्यसले भर्खरै नै भएको काम हो। अर्को अब त्यो होइन, मतलब त्यो चाहिँ कस्तो भने 2009 देखि 2019 सम्मको 10 वर्षको अवधिमा कसैले बनाउन सकेर पार्किङ इस्यु भएर बसेको इस्यु भने बन्चरी डाँडा। त्यसको रेस्पोन्सिबिलिटी लिएको हो शहरी विकास मन्त्रालय। त्यो अरू कसैले लिन सकेको भए बनाएको पनि हुन्थ्यो। बनाउनलाई सबैलाई अपर्च्युनिटीहरू थियो, कसैले सकेन। अब हामीले गर्दाखेरि सबैलाई ढिलो भयो भने पनि ठुलो इस्यु बन्दैन जस्तो लाग्छ मलाई। त्यो कामै त्यस्तो कम्प्लिकेटेड छ, त्यो ठाउँै त्यस्तो छ, कसरी इस्युजहरू छन्।
ती कामहरू भएकोलाई अब सुविधा पनि भएन भन्ने देख्नु हुँदैन कि जस्तो लाग्छ मलाई। यो मेरो विनम्र निवेदन हो यहाँ। अलिकति फरक तरिकाले हेरौँ, त्यो अलिक फरकै छ, फरकै काम भएको छ। एउटा त्यसलाई मैले त्यो सम्बोधन गर्नु, अर्को 2-4 वर्ष 5-7 वर्ष एउटै काम भन्ने कुरोहरूमा अब यो सोलिड वेस्ट व्यवस्थापनको फोहोर मैला व्यवस्थापन सहयोग केन्द्र भने गर्नुभएकै 5 दिन अगाडि हो, कसरी 10 वर्ष एउटै देख्नु मैले बुझिसकेँ। त्यस्तो होइन, केही पोलिसी डिपार्चरहरू केही कार्यको सुधारहरू चाहिँ यही 100 दिनमा पनि थाहा छ, त्यसलाई पनि ट्र्याक गरौँ भनेर बसेको छलफल हो। त्यसमा अलिकति कन्सन्ट्रेट हुन राम्रो हुन्छ कि जस्तै सहयोग केन्द्र बन्नु भनेको केही थिङ्क ट्याङ्क बेस कामहरू गर्नु भन्नलाई अगाडि बढाएको कुरा हो नि। यहाँ 18वटा नगरपालिकाको मात्रै फोहोर हो, पूर्वको अथवा पश्चिमकोमा जम्मा भएको फोहोर चाहिँ फोहोर होइन भनेर सोच्नु भने चाहिँ राज्यले फरक तरिकाले सोचेको भन्ने त्यस्तो होइन। इस्यु के हो भने यदि काठमाडौँको 18वटा नगरपालिकाको फोहोर लगेर मन्जरे डाँडा विसर्जन गर्नुपर्ने छ भने तपाईँ हामी बसेको भन्दा अलिक टाढाको फोहोर पनि फोहोरै हो नि। त्यस्तो हो भने त्यो फोहोरको लागि के प्रविधि चाहिन्छ, कसरी त्यसलाई सम्बोधन गर्न चाहिन्छ भनेर सोचेर थिङ्क ट्याङ्क बनाउनु भने त 100 दिनमै भएको उपलब्धि हो। 100 दिनमै त्यो एउटा पोलिसी डिपार्चर भयो भन्नु राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। त्यसमा यसरी नै बुझ्नु, त्योभन्दा फरक नबुझ्नु पर्छ। गरेकै थियो त्यहाँ मात्रै बुझौँ। अर्को हेर्नु अब यो अनि यो करिब सफल शहरी विकास आयोजना भनेर तराईको 20वटा नगरपालिकामा सडक घर बनाएको विषय 2-3 वर्षको अगाडिदेखि मात्रै सुरु भएको। त्यसमा 400 किलोमिटर जति सडक बन्यो है, अनि करिब 5-6वटा बस पार्कहरू बने। यस्ता कुराहरू सर्टेन टाइममा थोरै समयमा भएको छ। त्यसलाई 10 वर्ष एउटा देख्नु भएन। त्यो भनेको के भने उहाँहरूको कभरेज चाहिँ सरकारको आयोजना भएको एरियामा अलिकति यस्तो घुमेर टर्न भएर जस्तो लागेको थियो। त्यो हेऱ्यो भने त्यसले अहिले चाहिँ नेगेटिभ कुरो गरेर नभनौँ होइन, तर हेर्नुहोस् त 72-73-74 देखि भएको सफल शहरी आयोजनाबाट तराईका 20वटा नगरपालिकामा भएको ट्रान्सफर्मेसनलाई जस्ट ट्र्याक गर्नुहोस् तपाईँहरू। 10 वर्ष अगाडि 3-4 वर्ष अगाडि थियो, अहिले त्यो मन्त्रीज्यूले अहिले भनेको के भने यदि त्यस्तो खालको हो भने यो आयोजना छनौटको प्रक्रिया, यो आयोजना छनौटको काममा चाहिँ स्वचालित विधि अप्नाउनु पर्यो भनेर अब त्यो कम्पिटिटिभ इन्डेक्स, अर्बन कम्पिटिटिभ इन्डेक्स नगरपालिकाहरूमा आयोजना जाने विषय एक्ट छनौट विषयमा जानु भने चाहिँ 100 दिनभित्रै हेरौँ। म त 60 दिन भयो, म त यहाँ बिजी भएको 100 दिन हुँदैन नि, कुन दिन पनि भएको छ त्यो पनि लाग्छ मलाई। यी पार्टहरूलाई अलिकति पोजिटिभली हेऱ्यो भने पोजिटिभिटी देखिन्छ। त्यसले अब यो अरू सोसल इस्युजहरू भएको कुरालाई अनि तपाईँको यहाँ अलिकति 2-3वटा कुराहरू आयो। हाउसिङको कुरो चाहिँ हराउँदै आवास 5 दिन अगाडि मात्रै सुरु भएको, मङ्सिरको 23 गति छलफल भएर सुरु भएको। कसै 4-5 वर्षदेखि अगाडिबाट देख्छु मैले पनि। त्यस्तो होइन, भर्खरै सुरु भएको कुनै इस्युजहरू छन् भने त्यसलाई गर्नुपर्छ। तराईको 5वटा जिल्लामा भएको 3टा जातिको लागि स्पेसल आवास बनाउने भन्ने कार्यक्रम चाहिन्छ। त्यो कार्यक्रम यो वर्षै सुरु भएको हो, यो वर्ष इम्प्लिमेन्ट गर्न हामी प्रयास गर्दैछौँ भनेपछि त्यसलाई चाहिँ अलिकति पोजिटिभ सोच्नु जस्तो लाग्छ मलाई। यो आवासको इस्यु अहिले हामी यहाँ कङ्क्रिटको घरभित्र छौँ, हामी घरै गएर आफ्नो एकदम वासस्थानमा गएर बस्नु होला अनि हामीलाई त्यो इस्यु थाहा नभएको हुनसक्छ। तर जसको आवास छैन त्यसका गएर हेर्नुहोस् त्यो आवास त्यति इम्पोर्टेन्ट। त्यस्तै गरी भिआइपीलाई लगेर राख्ने पनि इम्पोर्टेन्ट नै छ। तर उहाँलाई आफ्नो एकदम सुरक्षित आवासमा लगेर राख्नुपर्ने हाम्रो कुरा हो, त्यो पनि गर्नुपर्ने छ। सङ्घीय संसद थिएन, 2 वर्ष अगाडिदेखि बन्यो, अहिले स्पिड अप भयो है। मन्त्री अब प्रधानमन्त्रीको निवास भत्काएर नयाँ बनाउन लागेको अहिले नै गृह प्रवेश गराइयो। यो त सबै थोरै समयभित्र भएको प्रगतिहरू हो, त्यसलाई थोरै समयमै भएको भनेर ट्र्याक गरौँ जस्तो लाग्छ मलाई। र पब्लिक बिल्डिङको इस्यु छ, 3000 सवाल 1 वर्ष अगाडिदेखि बनाएर 1 वर्षमा सिद्धियो भनेपछि त्यो पनि धेरै वर्ष अगाडिदेखि इस्यु हो जस्तो लाग्दैन। त्यसैले केही कामहरू स्पिड भएको छ, पोजिटिभली यसले विकासको डिरेक्सन लिइरहेको छ भन्नेमा चाहिँ यहाँ सबै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो पार्टमा अलिकति सजिलै सुझाउ भने मात्रै हुन्छ होइन। अब यो पिपलको एस्पिरेसन चाहिँ थ्रु पोलिसी थ्रु एक्ट त्यसलाई सम्बोधन गर्न खोज्नु भनेको आजको पनि हो, मतलब त्यो नै आजको जरुरी हो। किनभने संहितामा समन्वयको जरुरी छ, संहितामा एकअर्काको कार्यप्रणालीहरू मिल्न जरुरी छ भनेर कार्यपालिकाले व्यवस्थापिकासँग र स्थानीय तहहरूसँग गरेको छलफलको विषयलाई अब यो साधारण छलफल गर्नुभएछ भनेर सोच्नुभन्दा पनि त्यसले केही पोलिसी डिपार्चर गर्ने रहेछ भनेर सोच्नु राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले यो 100 दिनको विषय अथवा यो थिङ्क ट्याङ्कको मोडल, आयोजना सञ्चालनको मोडल, उपभोक्ताको विषयहरू र स्वास्थ्य संवेदनशील पूर्वाधारहरू बनाएको इभ्याकुएसन सेन्टर, खोप केन्द्रहरू र प्रयोगशालाहरू बनाएको विषय पनि त्यसलाई सानो भनेर लिनु हुँदैन। यो क्षेत्रीय खोप भण्डारण केन्द्र बन्नु र नबन्नुको बिचमा खोपको पहुँचमा के असर पर्यो भन्ने पार्टबाट हेर्नु पर्छ।
जनकपुरमा खोप भण्डारण क्षेत्र बन्यो, काठमाडौँपछि सबभन्दा ठुलो क्षेत्र बन्यो, त्यसको चाहिँ उद्घाटन गरियो। ठिकै छ, उद्घाटन गर्नुभएछ, मन्त्रीको काम हो भनेर हेर्नुभयो होला तपाईँले, त्यस्तो होइन। त्यहाँ खोप भण्डारण केन्द्र भएपछि त्यसले खोपमा पुर्याउने पहुँच कसरी वृद्धि भयो, ताकि यो स्वास्थ्यमा कति धेरै प्रगति गर्छौँ, त्यसलाई कसरी सहयोग गर्छौँ भन्ने खालको अलिकति पोजिटिभ डिरेक्सन हेर्नु पर्ला जस्तो लाग्छ। हामी पनि अलिक चेन्ज भइसकेका छौँ, हामी पनि अलिकति पोजिटिभ रेस्पोन्सिभ भइसकेका छौँ। यहाँहरू पनि अलिकति काम रेस्पोन्सिभ भइसक्नु भयो भने मात्रै यो देखिन्छ, नत्र देखिन्न। फेरि नदेखे जस्तो लाग्छ, नदेखेको जस्तो लाग्छ कि भनेर हेऱ्यो भने नदेखेकै जस्तो देखिन्छ होइन र। अब क्लाइमेट चेन्ज फन्ड फर्स्ट टाइम नेपालमा आएर बिआरडीको कुरो गर्दैछ हामी होइन। यो ठिकै छ, गभर्मेन्टै पर्ने काम हो फन्ड होइन। त्यसलाई कति स्ट्रेस दिएर गरेका छ र कति सफल हुने तरिकाले गरिरहेको छ भन्ने पार्टमा हामी कति मोटिभेटेड छौँ। गभर्मेन्टका संयन्त्र कर्मचारीहरू कतिको मोटिभेटेड छन्, त्यतिकै मोटिभेटमा यहाँहरू पोजिटिभ भइदिनु भएन भने हामीले साँच्चै गरे पनि हामीलाई नै डिमोटिलाइज हुन्छ, भोलि डिमोटिभेट हुन्छ। जति गरे पनि यही हो, जति गरे त्यस्तो नगरौँ, अलिकति मिलेर जाउँ, अलिकति राम्रैसँग जाउँ, त्यसपछि मात्रै यो अगाडि बढ्छ जस्तो लाग्छ मलाई। अब यो इन्सपिरेसनल भाषण गर्नु बुझाएको होइन मैले, तर यहाँ मलाई सोच्दा स्ट्राइक लागेको थिएँ। प्रधानमन्त्रीलाई गृह प्रवेश पनि गरायौँ, राउन्ड टेबललाई घर डिजाइन पनि गऱ्यौँ भनेको छ। सबभन्दा प्रगतिको सबभन्दा माथिको तहसम्म हाउसिङमा कभर गऱ्यौँ भने हो नि, त्यो पार्टलाई अलिक पोजिटिभ लियो भने पोजिटिभै हुन्छ, नेगेटिभले नेगेटिभ हुन्छ। बन्चरी डाँडा मैले सबभन्दा पहिला सुरु गरेको आयोजना सुरु गरेको आयोजना हो। 10 वर्षमा कसैले नलेको आएन, कुनै पनि मन्त्रालयले स्थानीय विकास मन्त्रालय बनाएको पनि हुन्थ्यो। त्यो बेला फोहोर मैला स्रोत परिचालन केन्द्र उसले बनाउँछु भनेको आयोजना पनि हो। उहाँहरू सबै 10 वर्ष बनाउन नसकेको आयोजना लिएर हामीले 2 वर्षमा बनाउँछु भने 3 वर्षमा लाग्यो। हेर्नुहोस् न, 2 वर्षमा अरूले 10 वर्षमा नबनाएको प्रोजेक्ट पनि यिनीहरूले 2 वर्षमा भन्दा पनि 3 वर्ष मात्रै सिद्ध्यायो भनेर लेखिदियो भने हामीलाई के मोटिभेट हुन्थ्यो होला। त्यसलाई अलिकति पोजिटिभ डिरेक्सनमा जाउँ जस्तो लाग्छ मलाई। अब डेलिभरी चाहिँ विदाउट इन्टरफेरेन्स बढी हुन्छ भन्ने पार्टमा पनि अलिकति केही कामहरू भएको छ। त्यो पार्टहरू यहाँले अलिकति सुन्नु नै भएको होला। नगरपालिकाहरूमा बाइलजको इस्यु, पूर्वाधार लगानी कुन नगरपालिकाले पाउने भनेको एक्सेस भन्न आएको जस्तो होइन कि स्वचालित उसको इन्डिकेटर जाने भन्ने कुरो चाहिँ पोलिसी डिपार्चर नै हो। यस्तो पोलिसी डिपार्चरहरूलाई चाहिँ अलिकति हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई। र यो नै हो। अब यो अलिअलि इन्टरनेसनल कमिटमेन्टमा पनि हामीले केही प्रगतिहरू गरेका छौँ। अब इभ्याकुएसन सेन्टरको कुरो गर्नु अथवा जेन्ट्स पपुलेसनको बिचमा पनि स्वास्थ्यको विषय नै कुरा हो। वास्तवमा भोलि केही विपद आइपऱ्यो भने कहाँ गएर बस्ने भन्ने बाटो अहिले केही थपेर भन्ने विषयहरूमा चाहिँ अलिकति अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई लाग्छ। मैले भन्नुपर्ने विषय यति नै हो। सबै र केही अब हामी 1-2वटा जिज्ञासा लिन्छौँ उहाँ साथीहरूले आयोजनाहरू गरिरहेको छ। बागमती संसदहरू अरबौँ जनसभा अरबौँ पैसा विदेशबाट सरकार लाखौँ अर्को संस्कृतिको विकासको अवधारणामा पनि जानु सुझावको लागि धेरै धन्यवाद। जिज्ञासा भन्दा पनि धेरै सुझाव। दुईवटा कुराहरू छ। जस्तो मन्त्रालयले यो विभिन्न विधेयकहरू तयार गरिरहेको छ। अहिले चाहिँ अब संसद भवनको छ, अब मन्त्रीज्यूको जिज्ञासा यो चाहिँ अब संसद मन्त्रालयको अवस्थामा यसलाई अध्यादेश मार्फत अगाडि बढाउनुहुन्छ कि के गर्नुहुन्छ। अर्को चाहिँ यो काठमाडौँ पनि आएर नयाँ नगर यो 1,54,000 रुपियाँ सरकारले क्षेत्रमा चाहिँ यो रोकिएको छ, यो जग्गा रोका राखेको छ। बाँकी चाहिँ क्षेत्र अधिकारभित्र नपर्ने 1 लाख रोपनी चाहिँ थुक्का गर्ने विषयमा के योजना बनाइरहेको छ मन्त्रालयले उल्टा भयो। अनि अर्को चाहिँ स्मार्ट सिटीको विषय चाहिँ निकै चार्जाको विषय बन्दै आएको छ। गत निर्वाचनदेखि अहिले के अब 12-13वटा स्मार्ट सिटी अगाडि बढाउने मन्त्रालयले योजना पनि अगाडि बढाएको थियो। स्मार्ट सिटीको चाहिँ कसरी अगाडि बढिरहेको छ
अर्को चाहिँ यहाँको सचिवालय विस्तार नगर्नु हो कि अब हामीले थाहा नपाएको हो, यो पनि एउटा जिज्ञासा हो। मेरो एउटा संक्षिप्त प्रश्न छ। यहाँ माननीय मन्त्रीज्यू र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। वास्तवमा योजनाहरू यिनै हुन्, यो पञ्चायतदेखि गणतन्त्रदेखि बहुदलदेखि सबै आएर अहिलेसम्म यिनै अध्ययन भएका हुन्, यिनै कार्य सुरुवात भएका हुन्। राम्रा योजना, आवश्यक योजना, पूर्वाधार योजना, राष्ट्रिय स्तरका, उपत्यकाका, सहरका, साना सहरका सबै एकदमै राम्रा योजनाहरू मन्त्रीले सबै समेट्नु भएको छ, केही आफ्नो नयाँ कुराहरू राख्नु भएको छ। र वास्तविक समस्या के हो भने ती आयोजनाहरू कहिले पनि पुरा नहुने, 40 वर्ष लाग्ने, ती आयोजनामा अपारदर्शिता हुने, भ्रष्टाचार हुने, अनियमितता हुने। एउटा आयोजना म जन्मिन्छु म मर्दा पनि पुरा हुँदैन। समस्या यो र सबैले चाहिँ नि सबैको तारो बन्नुभएको माननीय रामकुमार झाँक्री अहिले शहरी विकास मन्त्री भएको अवस्थामा छोटो समय भए पनि के हो भने उहाँको पालामा कामहरू कसरी हुन्छन्, अनियमितता भ्रष्टाचार कस्तो हुन्छ, पछि निरन्तरता कामले पाउँछ कि पाउँदैन, कति समयभित्र पुरा हुन्छ कि हुँदैन, उहाँले कस्तो जग बसाल्नुहुन्छ, उहाँले पछि फलो गर्नुहुन्छ कि गर्नुहुन्न, ती कामहरू सफल हुन्छन् कि हुन्नन्, यो महत्त्वपूर्ण कुरा हो। खास वास्तवमा यो महत्त्वपूर्ण कुरा हो र यो कुराले तपाईँलाई चाहिँ बाँच्न नि पछ्याउन छोड्ने छैन कि तपाईँले कुराहरू सानोदेखि ठुलोसम्म म यहाँ डिटेलमा गएर सबै कुराहरू राम्रो आएका छन्। यिनै हुन् अहिलेसम्म हामीले 30-40 वर्ष लगानी गरेर चाहिँ पढाएका विद्वानहरूदेखि विज्ञहरूले ल्याएका यिनै कुरा हुन्। तर यी कुराहरू कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुँदैन, समस्या सधैँ यही हुन्छन्, कुरा यही हुन्छन्। तर काम फरक तरिकाले गर्नु पर्यो। जस्तो दिल्लीमा केजरीले राम्रो काम गरे, त्यसै गरेर अन्त विश्वको विकसित मुलुक हेर्दाखेरि 10 वर्षमा आयोजना पुरा हुँदैन। हाम्रो सबै हेर्नु न, सबै छँदा छ। काम फरक गर्नुहोस्, काम इमानदारले गर्नुहोस् र सबैलाई चाहिँ एउटा नियममा बाँध्नुहोस्। भ्रष्टाचार भ्रष्टाचार र अनियमितताको तपाईँले चाहिँ तपाईँको पालामा चाहिँ यसो बन्द आउन नदिनुहोस्, काम राम्ररी गर्नुहोस्, मूल्याङ्कन अवश्य हुन्छ र सबभन्दा तपाईँले चाहिँ नि यो आफ्नो पालीमा इमानदार भएर सकेको प्रयत्न गरेर काम कति पुरा गर्न सक्नुहुन्छ, कति अगाडि बढाउन सक्नुहुन्छ, यही गर्नुहोस्। धन्यवाद। सम्झना सुझावको लागि धन्यवाद राखिहाल्छु। म केशव भुल, नेपाल प्रेस भाव काम गर्ने। यो अघि मेगा सिटी भयो, त्यसै गरी स्मार्ट सिटी लगायतका विषयमा छलफल मात्रै भएको कुराहरू आयो। यसको खास गरी काम कहाँ पुग्यो भन्ने कुरा आउँछ कि भन्ने सोचेको थिएँ, त्यो चाहिँ आएन। त्यो चाहिँ के छ स्पष्ट पारिदिनु होला। त्यो सँगै अर्को भनेको अहिले यो मन्त्रीज्यू आइसकेपछि उपभोक्ता समिति मार्फत काम गर्ने विषयमा चाहिँ सङ्घीय मामिला मन्त्रालय र यो मन्त्रालय बिचमा एक खालको समन्वयमा समस्या भएर हो कि मन्त्रालयले चाहिँ उपभोक्ता समिति मार्फत काम नगर्ने भन्ने खालको कुरा गरेको थियो। फेरि सङ्घीय मन्त्रालयले चाहिँ उपभोक्ता समिति मार्फत नै गर्ने भनेर परिपत्र गरेको हुनाले यो चाहिँ के खालको कुरा नमिलेको, कहाँनिर समस्या, यसलाई पनि स्पष्ट पार्नु होला। हस्, धन्यवाद। अब जिज्ञासाहरू पनि कोरिन लाग्यो, अब सकिएको जस्तो पनि लाग्यो। अब पत्रकार तथा सञ्चारकर्मी सबै साथीहरूलाई हार्दिक धन्यवाद चाहिँ यो कार्यक्रम समापन गरिदिनु हुनको लागि म यसमा चाहिँ यस्तो गर्नु यो कस्तो छ भने अब 1 लाख रुपियाँको अथवा नयाँ सहर मेगा सिटी यो कस्तो कार्यक्रमहरू चाहिँ नेपाल सरकारले भौतिक विकास योजना भौतिक विकास योजना स्वीकृत गर्नलाई मन्त्रालयबाट क्याबिनेट बनाउनु अगाडिको तयारीको विषयमा विभिन्न छलफलहरू हुन्छ। आयोजना कसरी सञ्चालन हुन्छ, सफल कसरी हुँदैन भन्ने खालको ब्युरोक्रेटिक प्रोसेसमा यसलाई अब त्यो प्रोसेसै हेरेर सम्पन्न हुन सक्छ कि सक्दैन भन्ने कामबाट ल्याउने नगरपालिकाहरूसँग समन्वय कसरी हुन्छ, उपभोक्ताहरूले कसरी यसलाई लिन्छन् भन्ने खालको तयारीहरू नभइकन यसलाई चाहिँ क्याबिनेट लाने अथवा भौतिक हुँदैन। जब भौतिक विकास योजना सुरु हुन्छ त्यहाँपछि गभर्मेन्टले रिकगनाइज गरेको राजपत्रमा प्रकाशित हुन्छ र राजपत्रमा प्रकाशित भएपछि त्यो आयोजना सञ्चालन गर्न थाल्छ भन्ने यस्तो विषय हो। त्यो विषयमा प्रश्न हुनको लागि के हुनुपर्छ भने जबसम्म भौतिक विकास योजना सुरु हुँदैन त्यो बेलासम्म चाहिँ यस्तो तयारीको समय हो भन्ने मान्नुपर्ने हुन्छ। तयारी अलिक बढी समय लाग्यो होला, तर हेर्नुहोस् न 2000 रुपियाँभन्दा बढीको एक्सपिरियन्स नभएको कुराले हामीले यसरी 10,000 तयारी गर्दाखेरि समय लाग्यो। त्यो बात मात्रै हो। त्यसैले यसलाई नयाँ सहर र स्मार्ट सिटीलाई यहाँबाट मात्रै मेगा सिटीको विषयको सबभन्दा पहिला यस्तो परिभाषा चाहिँ नेपालमा मेगा सिटी भनेकोले हामीले परिभाषित कसरी गरेका छौँ भने यो चाहिँ अर्बन रिजन हो। यो रिजनमा नेटवर्क अफ सिटीहरू डेफिनेट एरियाको नेटवर्क हाम्रो लागि त महत्त्वपूर्ण समय किन हो भने जनतालाई जवाफदेही हुने 100 दिनको एउटा मौका थियो। हाम्रो
राम्रो लाग्यो। त्यो मौकालाई तपाईँहरूको माध्यमबाट जनसमक्ष पुर्याउने चाहिँ प्रयास गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सचिवालयका सबै साथीहरूलाई। एउटा प्रश्न के भनिदिनु छ, तपाईँको सचिवालयले पूर्णता पाएन नि भन्ने कुरा गर्नुहुन्थ्यो। सचिवालयले आवश्यकताले बनाउने हो र पूर्णता भन्ने चिज पनि कहिले तोकिएका मान्छेले कहिले काहीँ वर्क गर्दै नपुग्ने हुन्छ, आदि तयारी गरेर थप्नु पनि हुन्छ होला। तर मैले त्यो होइन, मन्त्रालय मेरो निजी सचिवालय र मेरो तोकिए सचिवालयलाई मैले अलग गराएको छु, सेग्रिगेट गराएको छु। त्यस कारणले मेरो निजी सचिवालयको मान्छेहरूलाई ओभरल्यापिङ गर्न तोकिए सचिवालयको मान्छेहरू मन्त्रालय आउनुहुन्न। उहाँहरूलाई त्यसरी कामको बाँडफाँड मन्त्रालयमा गरिएको छैन। त्यही कारणले मान्छेहरूले उहाँहरूले निजी क्षेत्रको मेरो राजनीतिक क्षेत्रको काम चाहिँ उहाँहरूले गर्नुहुन्छ, निजी सचिवालयको काम उहाँहरूले गरे। अब यसलाई कर्मचारी साथीले गर्ने भएर ओभरल्यापिङ छैन अनि भिडभाड छैन। त्यही कारणले तपाईँले गर्नु भएन कि भन्ने जस्तो कुरा आएको, मैले त्यसलाई सेक्रिगेट अलग गर्न पर्यो। त्यही कारणले तपाईँलाई यस्तो लागेको होला। अर्को साथीहरूले एक्टिभ फाउन्डेसन फोर महिलाको मन्जरी डाँडाको अनुभवले हामीले जुन एउटा फोर महिला व्यवस्थापन सहयोग समिति र त्यसलाई अनुसन्धानमा आधारित गराउने भन्ने कुरा के हो भने हामीले पनि फोरलाई स्रोतमै सेग्रिगेट गरेर त्यसलाई रिसाइक्लिङ अथवा त्यसलाई चाहिँ साइन्स के गर्ने यसका स्रोतहरूलाई स्रोतमा फोरको स्रोतलाई फोरहरूको लागि स्रोतमै सेग्रिगेट गर्ने अलग अलग गर्ने